यतै कतै तेरी आमाको तिलहरी बेचेर के गरौँला भन्न त भने, तर जीवनकी आमा मान्दिन् त? एकचोटि सोधेर हेर्नु पर्यो। जीवनकी आमा किन एकछिन बाहिर आउँदा सानो सल्लाह छ। फेरि यो बेलामा के सल्लाह? कुरा के हो भनिहाल्नुस्। नरिसाउनु बुढी, कुरो एउटै हो। बरु जीवनलाई विदेश नपठाउँ, तेरो तिलहरी बेचेर बरु यहीँ केही काम गरेर खाने वातावरण गरौँ न। पर्या छैन तपाईको छोरा, तपाईँ जे गर्छ गर्नुहोस्। यो त मेरो माइतीले दिएको तिलहरी, मरे पनि बेच्दिन। त्यसो नभन न बुढी, सौतानी आमा भए पनि आखिरी जीवन तिम्रो पनि छोरा हो नि। आफ्नै सन्तान झैँ माया गर्नु पर्दैन र? पर्या छैन, म गर्न सक्दिनँ कसैको छोराको लागि। तलबारी बेचेर पठाउनु न आफ्नो छोरालाई, विदेश पठाउनु पर्ने। आफ्नो माइतीले यति प्यारो गरेर दिएको चिनो म बेचेर पठाउन सक्छु? बरु पर्यो भने मेरो आफ्नै छोराले बेच्छु नि। अर्काको छोराको लागि यस्तो माया गरिराखेको तिलहरी बेच रे, सक्दिनँ म त। आफ्नो छोराको लागि के गर्नु पर्छ के गर्नु पर्दैन आफै गर्नुहोस्, म त सक्दिनँ। बुवा के बेच्ने कुरा भइरहेको छ? हेर छोरी, के भन्नु, जीवन विदेश जान्छु भन्छ, हामीसँग पैसा छैन। तेरी आमाको तिलहरी बेचेर भए पनि हामीले यहाँ केही व्यवसाय गरौँ भनेको तेरी आमा मान्दिन। माइतीको चिनो सबैलाई प्यारो हुन्छ, त्यही पनि त्यो तिलहरी पछि म बेगेर जाँदा मलाई चाहिहाल्छ नि। त्यसो नमन छोरी, आफ्नो दाजुभाइ सफल भएको कुन चाहिँ दिदीबहिनीलाई हेर्न रहर हुँदैन। हो नि, आफ्नै आमाको कुखबाट जन्मे दाजुभाइ भएको खुसी हेर्ने रहर हुन्छ। तर सौतिनी आमाको छोरा नपरे म कहाँ दुनियाँको चासो लिएर बस्न सक्छु? जस्तो आमा उस्तै छोरी, यिनीहरूलाई सम्झाएर के फाइदा? आखिरी आमा छोरी एउटै त पऱ्यो। बारीमा पनि घाँस कति उम्रेको, यसो बोटबिरा लगाउँ भनेको झारले हैरान पार्यो। खेतालो पनि कोही पनि पाउँदैन। अब गाउँ छोडेर सबैजना सहर पसे, खेती जमिन जति सबै बाँचेर गयो। के गर्नु, यो गरे नि हुँदैन, त्यो गरे नि हुँदैन, हैरानै पाइसक्यो। होइन, उहाँको जीवन राईको बुढीहरू बारीमा धेरै गडबडाइरहनु भएको छ। फेरि काम गरे जस्तो पनि देखिन्छ, के रहेछ बुझ्नु पर्यो। भाउजू के भयो, एक्लै बडबडाइरहनु भएको छ? के हुनु नि नानी, यसो बारीमा बोट बिरुवाहरू लगाउँ भनेको झार उम्रेर हैरानै भयो। हुन त हो नि भाउजू, अहिले सबैले बजारको तरकारी खान थालेर गाउँघरमा कसैले रोपेका हुँदैनन्। अर्ग्यानिक तरकारी पाउन साह्रै गाह्रो छ। हो नि नानी, अब खेती गर्ने कसैको जाँगर छैन, सबैजना पैसाले मात्रेका। अनि साँच्चै तपाईँ चाहिँ कताबाट आउनुभएको नि? हामी त कुरामा अल्झ्यौँ। कतै होइन भाउजू, घर फर्किँदै थिएँ अनि तपाईँलाई काम गरेको देखेर हालचाल बुझाउ कि भनेर आयो कि। ए हो र नानी, अनि पल्लो गाउँतिरको के रहेछ नि हालखबर? के छ भाउजू, मलाई अहिले हतार छ, म लाग्यो है तपाईँ खन्जत गर्दै गर्नु। ए हो र नानी, ठिकै छ, म पनि यति खन्छु अनि मात्रै घर जान्छु। तपाईँ जानु न त। ओहो, कस्तो थकाइ आएको हिँड्दा हिँड्दै।
त्यही माथि यो गर्मी यसो जीवन दाइको घरमा गयो पानी पिउनु पर्छ क्या हो काइया आमा ए काइया आमा नमस्ते नमस्कार नमस्कार ए बिरे पो रहेछ के कति काम ल्याइस् त त्यस्तो खासै काम त थिएन काइया आमा यो बाटो आइएको थिएँ अनि यसो त्यही खाएर आएको यो गर्मीमा अनि एक ग्यास चिसो पानी मिल्छ कि भनेर आएको ल ल त यहीँ बस्दै गर म भित्र गएर पानी लिएर आउँछु हुन्छ काइया आमा ल बिरे अन्जुले थाप ग्यासमा दिनु न काइया आमा होइन बिरे मैले आफ्नो हैसियत र औकात बिर्सिस् क्या त जस्तो तल्लो जातको मान्छे भएर हामी जस्तो ठुलो जातको घरमा आएर ग्यासमा पानी माग्न तल अलिकति लाज लाग्दैन होइन काइया आमा कस्तो कुरा गर्नुभएको तपाईँको मेरो रगत एउटै होइन र रगत एउटै हुन्छ भन्दैमा सबै कुरा एउटै हुन्छ यो हाम्रो पुर्खाले मान्दै आएको परम्परा हो तैँले भनिस् भन्दैमा परिवर्तन हुन्छ पानी खानु मन छ भने अन्जुले थाप होइन भने आफ्नो बाटो लाग आखिर त्यही खातर लागेको छ पानी नपिउँ भने यत्रो बाटो हिँडेर जानुपर्छ होस् अन्जै नै थापेर भए पनि पानी त पिउँछु के सोचिरहेको छस् पानी खान्छस् भने अन्जु थाप होइन भने म भित्र गएँ काइया आमा म जान्छु ल ल भाइ तिमीले अस्ति मेरो ज्यान बचाएर मलाई पुनः जन्म दियो म तिमीलाई कुन रूपले धन्यवाद दिउँ दाइ मान्छे मर्दै गरेको देखेर पनि नदेखे जस्तो गर्नु एक मानवको धर्म होइन नि मैले त केवल मेरो कर्तव्य मात्रै पुरा गरेको जीवनमा कहिलेकाहीँ यस्ता मोडहरू आउँछन् दाइ तर हतार गरेर यस्तो निर्णय लिनु एकदम गलत हो तर मर्नु मात्रै समस्याको समाधान होइन नि दाइ हो रहेछ भाइ तिमीले मेरो आँखा खोलिदियो मलाई फेरि पूर्ण जन्म लिए जस्तो लागेछ तिमीलाई फेरि फेरि पनि धन्यवाद मैले त मेरो एउटा कर्तव्य मात्रै पुरा गरेको दाइ मैले त एउटा गाउँले नाताले हजुरको ज्यान मात्र जोगाएको हुँ अब कुनै पनि निर्णय लिँदा सोच विचार गरेर लिनु ल त दाइ मलाई अलिकति हतार छ तपाईँ चिया पिउँदै गर्नु न है होइन बुहारी भात पस्कन कस्तो भोक लागिरहेछ त्यही त बुवा भोक त मलाई नि लागेको छ नि पस्कनु त बुढी पस्क भात कमाइ धमाइ 2 रुपियाँको छैन खाने बेला 2 थल भात खिच्नु पर्छ
आमाले जे भन्नुभयो ठिक भन्नुभयो। अरूका दाजुहरूले जापान अस्ट्रेलिया गएर आइफोन गिफ्ट गर्छन्, मलाई चाहिँ भने कतै घुम्न जानलाई पनि खर्च दिने छैन। हेप्न पनि कति हेपे कि छोराप्रति हुनेतिर अलिकति माया छैन। आखिर सौताने आमा भनेर देखाइ छोडी छैन। भयो सबैजनाले बोलेर पुग्यो। अब जीवनलाई खानु कि खाना खानु? म गएँ म सुत्न। कोकोलाई खाना खानु मन लाग्छ, आफै आफूले लिएर खानु। पानी लिन आएकी निधार पो बसिगिरी छ। यो कुरा आमालाई नभनी कहाँ छोड्छु त। दिदी के भयो? पानी भरेर गइसक्यो बाहिर। होइन, उति बेला पानी लिन पठाएको। जब एक गाडी पानी ल्याउनलाई 2 घन्टा लाग्छ। आज यसलाई घरमा त आफ्नो मैले जानेकी छु। होइन आमा, अघिदेखि एक्लै फतफताएर बस्नु के भयो? किन हुनु नि? तेरी भाउजूलाई एक गाडी पानी लिन पठाएको 2 घन्टा भइसक्यो, अहिलेसम्म आकी होइन। तैँले कतै देखिस् कि भनेर। आउनु पनि कसरी आओस्? पँधेरामै निधाएपछि। महारानी त पँधेरामै निधाएर बस्नु भएको छ। मैले आफ्नै आँखाले देखेर आएको। आज म त्यसलाई बताउँछु। आइपुग्नु भयो महारानी? जब एक गाडी पानी ल्याउन यतिकै समय लाग्छ? गाउँको मुलै सुक्यो कि क्या? होइन आमा, गाडी भर्ने बित्तिकै म घरतिरै त आउँदैछु नि। ल ल, धेरै मुख नचला। खुर्कन गाडी लगेर भित्र राख। अनि गाई बस्तु बोकाइसके, घाँस काट्न गइहाल। हस् आमा। होइन होइन केही होइन। केटी कहिले देखेको छैनौ? केटी त देखेको थिएँ, तर तिमी जस्तो चाहिँ देखेको थिएन आजसम्म। गाउँमा अरू केटी थिएनन् कि के हो? केटीहरू त धेरै छन्, तिमीलाई पहिलोचोटि देखेकोले हेरेको नि। आजकलका केटाहरू कस्तो। म गएँ। ए पख न पख। के भयो? होइन के हो, आज पनि परिचय नदिएर जाने विचार छ कि क्या हो? परिचय नै चाहिँ किन छैन नि? परिचय त अब यसो बिस्तारै गर्दै गरौँला नि है। केटी हाँस्यो भने हो कि क्या हो? हाँस्दै गर्नु पर्ला।